सड़क बत्तीको मुख्य काम भनेकै रातको समयमा सड़क उज्यालो बनाउनु हो। सड़क बत्ती हुँदा रातको समयमा दुर्घटनाको जोखिम कम हुने दावी गरिन्छ। अपराधिक क्रियाकलापमा कमी ल्याउन पनि सड़क बत्तीको महत्त्वपूर्ण भूमिका रहने दावी गरिन्छ। अहिले अधिकांश सड़कमा सौर्य बत्ती जडान भएका छन्। पछिल्लो समय त स्थानीय तहका जनप्रतिनिधिले सौर्य सड़क बत्ती जडानमा लाखौँ खर्च गरे। खर्च गरे अनुसार सुरुवाती समयमा बत्ती बले पनि समयमा मर्मत सम्भार नहुँदा बत्ती बल्न छाडेर अन्धकार हुन थालेको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका बजार क्षेत्रभित्र जडान गरिएका बत्ती पनि अहिले त्यही अवस्थामा पुगेका छन्। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमल सिन्हाको एक रिपोर्ट। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका बजार क्षेत्रभित्र जडान गरिएका सौर्य बत्ती बल्न छोडेका छन्। सौर्य बत्ती जडान गरिएको केही महिना मात्र बलेको स्थानीय नागरिकको गुनासो छ। एक वर्ष नबित्दै रातको समयमा बत्ती बल्न छोडेपछि सडक क्षेत्रमा जोखिम निम्त्दै गएको स्थानीयको गुनासो छ। नेपालगञ्ज उपमहानगरपालिकाभित्र 100 बढी सौर्य बत्ती जडान भएका छन्। तर जडान भएका मध्ये अधिकांश बत्ती बल्दैनन्। बत्ती जडान गरिएको 6 महिना पनि नबित्दै बत्ती बल्न छोडेको स्थानीयको भनाइ छ। बत्तीको मर्मत सम्भार गर्न सरकारवालाले चासो नदेखाएको स्थानीयको आरोप छ। नगरपालिकाले हरेक वर्ष बजेट विनियोजन गरे पनि मर्मत गरिएको देखिँदैन। बत्ती नहुँदा रातको समयमा नियमित आउजाउत गर्न समस्या हुनुका साथै पटक पटक सडक दुर्घटना हुने क्रम बढ्दै गएको छ। तर स्थानीय तहका जनप्रतिनिधिले ध्यान नदिएको स्थानीयको गुनासो छ। 3 वर्ष भयो होइन, यो चोक छ नि भन्ने मेडिकल जाने बाटोमा, यो चोकमा चाहिँ बारम्बार क्षण हुने यहाँ हुने, अहिलेसम्म मैले चाहिँ अहिलेसम्म 3 जना मान्छेको चाहिँ मृत्यु भइसक्यो र यस शान्तिले घटना त कति घटी कति घटी त अब गनिसाध्य छैन। अनि यहाँ एउटा मेडिकल कलेजको एउटा गाडीले चाहिँ यो पोललाई चाहिँ ढालिदियो। ढालेपछि जब मान्छे मरिसकेपछि त मान्छे किन मर्यो होइन, कसरी मर्यो त्यसले कसरी गर्ने भन्दै अझ यहाँ हाइलाइट बाहिर लाइटहरू बाल्नुपर्ने हो, अझ सोलर लाइटहरू ल्याएर राख्नुपर्ने हो, त्यो याद गरेन। त्यो दिनबाट पुरै बल्ब बन्द छ नि। सौर्य बत्तीमा आएको समस्याका कारण नगरको सुरक्षामा समेत असर पुगेको छ। उपमहानगरपालिकाको समन्वय र सांसद कोषबाट नेपालगञ्जमा सौर्य बत्ती जडान गरिएको थियो। उपमहानगरपालिकाभित्र बिग्रिएको सडक बत्ती मर्मतका लागि 20 लाख बजेट विनियोजन गरिएको थियो। सौर्य बत्तीको 1 वर्ष मात्र वारेन्टी हुने भएकाले नगरका अधिकांश बत्ती बिग्रिने गरेको उपमहानगरले जनाएको छ। अहिले हाम्रो मातहतमा रहेको त 100 भन्दा बढी सौर्य बत्तीहरू छन्। त्यो बाहेक पनि अन्य कम्पनीहरूले आफैले जडान गरेर आफ्नै खर्चमा त्यसको मर्मत लगायत त्यसको विज्ञापनको जिम्मा उनीहरूको छ र 100 भन्दा बढी सौर्य बत्तीहरूको जिम्मेवारी चाहिँ अहिले हामीसँग छ। अहिले धेरैजसो बत्तीहरू चाहिँ बलिरहेको छैन, किन भन्दा यसको वारेन्टी पनि जम्मा 1 वर्षको हुँदो रहेछ। 1 वर्ष पश्चात यसलाई नियमित मर्मत गर्नुपर्दो रहेछ। हामीले हरेक वर्ष यसलाई मर्मत गरेर चलाउने काम गरेका छौँ र यो वर्ष पनि हामीले मर्मतको लागि भनेर पैसा विनियोजन गरेका छौँ र यो वर्ष नै अब हामी कतिवटा बत्ती बल्छ कतिवटा बल्दैन र त्यसको इस्टिमेट कति हुन्छ त्यो लगत निकालेर तत्कालै हामी उपमहानगरपालिकासँग सौर्य बत्तीको यकिन तथ्याङ्क छैन। बत्तीले सडकमा एकनास्ले उज्यालो नदिएपछि त्यहाँ हिडडुल गर्न मात्र नभई दुर्घटनाको जोखिम बढेको देखिन्छ। त्यसैले चाँडोभन्दा चाँडो सोलर बत्तीको मर्मत गर्न सम्बन्धित निकायको ध्यान जानुपर्ने स्थानीयको माग छ।